साथीहरू हामीले 20 वटा क्वेसन सल्भ गऱ्यौँ। अब हामी 21औं क्वेसनमा छौँ। 21औं क्वेसनमा के सोधेको भने विच अफ द फलोइङ इज नट लिक्विड लुब्रिकेन्ट। 21 नम्बरको क्वेसनमा नट अ लिक्विड लुब्रिकेन्ट अप्सनहरू के थियो भने ओइल थियो, जस्तै ओइलहरूमा पनि पाम ओइल त्यस्तै ओइलहरू थियो। अनि त्यसपछि अप्सन अर्को के थियो ग्रिज थियो। सो करेक्ट एन्सर हामीलाई थाहा छ ग्रिज हो भनेर है। त्यसपछि 22 नम्बरको क्वेसनमा के छ, यसमा चाहिँ के छ भने विच इज नट द सेकेन्डरी अपरेसन अफ पाउडर मेटलर्जी। सेकेन्ड डिएआरवाई सेकेन्डरी अपरेसन अफ पाउडर मेटलर्जी। यसमा चाहिँ डिफ्रेन्ट अप्सनहरू थिए, हिट ट्रिटमेन्ट र इन्फिल्ट्रेसन मलाई याद छ। इन्फिल्ट्रेसन चाहिँ मलाई याद भएको अप्सनहरू भयो होइन। अनि करेक्ट एन्सर चाहिँ के हो सेकेन्डरी अपरेसन। इन्फिल्ट्रेसन चाहिँ पाउडर मेटलर्जीको सेकेन्डरी अपरेसन होइन है त। सो 23औं नम्बरको क्वेसनमा छौँ हामी। 23औं नम्बरको क्वेसनमा चाहिँ के छ भने सेन्ट्रिफ्युगल पम्प छ भने फ्युगल पम्प छ भने चाहिँ रेगुलेटिङ भल्भ चाहिँ प्रोभाइड गरिएको हुन्छ, तर कहाँनिर हुन्छ? अप्सनहरू थिए केसिङमा हुन्छ कि इम्पेलरमा पो हुन्छ कि सक्सन पाइपमा हुन्छ कि या डेलिभरी पाइपमा हुन्छ। करेक्ट एन्सर चाहिँ के हो रेगुलेटिङ भल्भ चाहिँ डेलिभरी पाइपमा हुन्छ। सो है त। त्यसपछिको क्वेसन छ एनइसीको ल इन्फोर्समेन्टको कुरा छ होइन, कहिले भयो भन्ने कुरा छ। यो क्वेसनको चाहिँ मलाई एन्सर थाहा छैन, अझै भेटेको छैन मैले होइन। अप्सन यो मैले एक्स्ट्रा क्वेसन राखेँ होइन। सो एनइसीको ल इन्फोर्समेन्ट अप्सनहरू चाहिँ के थियो नि फ्रम द फर्स्ट डे, फ्रम द 31st एमेन्डमेन्ट यस्तो यस्तो थियो कि 61st थियो। यो कुरा चाहिँ मैले बुझिनँ, अप्सनहरू त अब ऱ्यान्डम होला होइन, अप्सनबाट त केही ड्रेस गर्न सकिनँ। तर एनएससीको ल अथवा यो कहिले इन्फोर्स भयो भन्दाखेरि जतिखेर यो लागू भयो त्यतिखेर इम्प्लिमेन्ट भयो कि एनएससी बन्यो त्यति दिन इम्प्लिमेन्ट भयो कि फर्स्ट 31st डेमा चाहिँ 31st डे अफ एमेन्डमेन्टमा चाहिँ इन्फोर्स भयो कि यस्तो अप्सनहरू थियो। यसको करेक्ट एन्सर चाहिँ खोज्नु होला है त। अनि त्यसपछि अर्को अप्सन थियो 24 नम्बरमा कन्टिन्युटी इक्वेसन भनेर थियो अर्को एउटा होइन। सो कन्टिन्युटी इक्वेसन भनेको के हो भनेर थियो कि कन्टिन्युटी इक्वेसन कुन हो भन्दाखेरि स्टेडी स्टेटमा चाहिँ के हो भनेर थियो। के भन्ने थियो अप्सनहरू के थियो भने मलाई अप्सनहरू चाहिँ स्ट्रिमलाइन चाहिँ कन्स्ट्यान्ट हुन्छ त्यस्तै के थिए होइन। त करेक्ट एन्सर चाहिँ के थियो भने नेट मास इन्फ्लक्स इज 0। सो कन्टिन्युटी इक्वेसन आउने बित्तिकै नेट मास इफ्लक्स भन्छ होइन, त्यो भनेको एम इन माइनस एम आउट जुन यो डेल एम हुन्छ यो चाहिँ 0 हो। यसले के दिन्छ एम इनको रेट र एम आउटको रेट चाहिँ बराबर दिन्छ हो। यो चाहिँ हाम्रो के कन्टिन्युटी इक्वेसन हो नि त। यसबाटै हामीले A1 B1 बेसिक हेर्दाखेरि चाहिँ A2 B2 निकाल्छौँ होइन। सो यो चाहिँ के स्टेडी स्टेटको लागि कन्टिन्युटी इक्वेसन हो। सो करेक्ट एन्सर चाहिँ के हो नेट मास इफ्लक्स इज 0 भनेर थियो। अरू अप्सनहरू चाहिँ थियो, अब यो मैले भनेको करेक्ट नहुनसक्छ अरू अप्सनहरू होइन, सरी होइन। ठिक छ ल 25 नम्बर एक्सप्लोर गर्नु होला। मैले त तपाईँहरूलाई टपिकहरू दिने हो, यसमा एक्सप्लोर गर्नु होला नि। अनि त्यसपछि बाथ टप कपको कुरा थियो अर्को चाहिँ एउटा। बाथ टप कपमा चाहिँ के थियो भन्दाखेरि केमा युज हुन्छ भन्ने थियो कि युज भनेर सोधेको थियो बाथ टप कपको युज चाहिँ। अनि अप्सनहरू चाहिँ के थियो भन्दा एउटा मिलिटरीको रिप्लेसमेन्ट कस्टहरू, रिप्लेसमेन्ट अथवा मेन्टेनेन्स कस्ट, मिलिटरीको मेन्टेनेन्स कस्ट पत्ता लगाउन हो कि भनेर थियो एउटा अप्सन। अनि कुरा चाहिँ अब्जेक्टलाई के अब्जेक्ट भन्दा नि बडी अब्जेक्टको
मेन्टेनेन्स पिरियड भन्ने थियो। अनि अर्को एउटा चाहिँ अलिकति ऱ्यान्डम खालको थियो कि कस्तो थियो भन्दाखेरि मलाई याद भएसम्म अलि मेन्टेनेन्ससँग रिलेटेड वर्ड नै थिएन होइन। अनि त्यसपछि त्यसले चाहिँ अलिकति कन्फ्युजन गरिरहेको थियो। अनि फोर्थमा चाहिँ अल अफ अबभ भन्ने थियो कि। अनि बाथटब कर्वको हामीलाई थाहा छ यस्तो हुन्छ नि बाथटब कर्व लाइफ र फेलियर रेट अनुसारको चाहिँ यस्तो खालको हुन्छ। सो सुरुमा चाहिँ फेलियर रेट टन्नै हुन्छ र अन्तिममा पनि टन्नै हुन्छ, बिचमा चाहिँ एउटा स्ट्याटिक लाइफ हुन्छ भन्ने कुरा हो बाथटब कपको। सो करेक्ट एन्सर चाहिँ के हो भन्दाखेरि यसले चाहिँ कति टाइममा यो अब्जेक्ट बिग्रिन सक्छ, यसको लाइफ कति हो, अर्ली फेरियड रेट, अलि लेट फेरियड रेट, अनि बिचमा यसको यो कुराहरू पत्ता लगाउँछ। सो यसले चाहिँ बेसिकली मेन्टेनेन्ससँग रिलेटेड हुन्छ यो बाथटब कर्व। सो मैले चाहिँ अल अफ अब एन्सर हो है यसको चाहिँ। किनकि यसले चाहिँ मेन्टेनेन्स कस्ट इस्टिमेसन गर्न पनि लाग्छ र यसले मेन्टेनेन्स पिरियड कति हो भनेर पनि पत्ता लगाउन सकिन्छ। सो ओके। अनि त्यसपछि त्यस मेन्टेनेन्स रिलेटेड कुराहरू थियो भने त्यो बाथटब कर्व भएन। अनि युडिएलको लागि डिजाइन गरिएको युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि चाहिँ डिजाइन गरिएको सेक्सन कस्तो हुन्छ भन्ने कुरा थियो कि। अनि अप्सनहरू चाहिँ के थियो भने एउटा सर्कुलर थियो, अर्को स्क्वायर थियो, रेक्ट्याङ्गुलर थियो, अर्को स्क्वायर थियो, र अर्को चाहिँ आई बिम भनेर थियो। अनि युडिएलको लागि चाहिँ हाम्रो आई बिम चाहिँ डिजाइन हो है त। दिस इज द राइट एन्सर। अनि अर्को थियो 27 नम्बरमा। 27 नम्बर के थियो नि वाटर प्रेसर भेराइ along x axis along the direction of flow अप्सनहरू होइन along the direction of flow होइन फ्लो नै थिएन त्यसमा यार। ल अर्को अर्को क्वेसन के थियो भने 27 नम्बरमा वाटर प्रेसर भेराइ वाटर प्रेसर स्ट्याटिक छ वाटर भनेर पनि थियो होइन। स्ट्याटिक वाटर प्रेसर इन स्ट्याटिक कन्डिसन यस्तै खालको थियो। मैले अब वर्ड चाहिँ ठ्याक्कै पत्ता लगाउन सकिनँ होइन, जस्तै क्वेसनहरू वर्डको के भएको थियो, तर एसेन्स चाहिँ थाहा हुन्छ नि होइन। वाटर प्रेसर के थियो, वाटर स्ट्याटिक थियो। सो कसरी भेराइ गर्छ भनेर थियो कि अलङ एक्स एक्सिस अलङ वाइ एक्सिस यस्तो यस्तो थियो। अनि एक्सिसहरू देखाएको थियो यसले होइन। त अनि अलङ डेप्थ थियो कि एउटा अलङ डेप्थ थियो। हामीलाई थाहा छ पी इक्वल्स टु रोजिएच। सो हाइट भनेको त डेप्थ नै हो। सो डेप्थ अनुसार भेराइ गर्छ स्ट्याटिक वाटर प्रेसर चाहिँ होइन। यो थाहा भयो एन्सर है 27 नम्बरको। 28 नम्बरको क्वेसन हेरौँ है त। 28 नम्बरको क्वेसन हेर्दाखेरि चाहिँ सर्फेस टेन्सनको डाइमेन्सन सोधेको थियो। टेन्सनको डाइमेन्सन अनि के थियो भन्दाखेरि एमएल स्क्वायर टी टू यस्तो एमएल क्युब टी स्क्वायर यस्तो यस्तो जे पाइदिएको थियो। अब यो त पत्ता लगाउन सकिहाल्छ होइन नि भनेको फोर्स पर युनिट लेन्थ हो। सर्फेस टेन्सन भनेको फोर्स भनेको यसरी गर्दै जानु पाइयो होइन। मास इन्टु एक्सलरेसन भयो अपन लेन्थ भयो मासको केजी अथवा एम भनौँ, एक्सलेरेसन भनेको लेन्थ पर टाइम, अनि तल लेन्थ त छँदैछ, लेन्थ र लेन्थ काट्यो। सो एम माइनस टू चाहिँ करेक्ट एन्सर हो। सो अर्को एप्सन के छ करेक्ट एन्सर एम टी माइनस टू। अनि अर्को चाहिँ त्यस्तो मेसिन भन जुनले चाहिँ हिटलाई हिट टु वर्कमा कन्भर्ट गर्छ भन्नु थियो। अनि अप्सनहरू चाहिँ इन्जिन, हिट पम्प, रेफ्रिजिरेटर यस्तो यस्तो अप्सनहरू थियो होइन। जस्तै रेफ्रिजिरेटरले चाहिँ इलेक्ट्रिसिटी लिएर चाहिँ जस्तै वर्कलाई चाहिँ हिटमा कन्भर्ट गर्ने हो होइन। अनि अर्को के छ, अर्को हाम्रो हिट पम्प छ होइन। हिट पम्पले के गर्छ, हिट पम्पले पनि त्यही रेफ्रिजिरेसनकै काम गर्छ हिट पम्पले पनि। तर हाम्रो डिजायर्ड इफेक्ट चाहिँ हिटिङ हुन्छ होइन। तर हिट इन्जिनले चाहिँ के गर्छ, हिट लिन्छ र त्यसलाई वर्कमा कन्भर्ट गरिदिन्छ। सो करेक्ट एन्सर इज हिट इन्जिन होइन। अनि अर्को चाहिँ के भनेको भने कुन चाहिँ जोइन्ट चाहिँ को प्लानर जोइन्ट हो भन्ने थियो।
कोप्लानर जोइन्ट भन्ने थियो होइन। सो कोप्लानर जोइन्टको अप्सनहरू चाहिँ के थिए? ल्याब जोइन्ट भन्ने थियो एउटा होइन, अर्को बट जोइन्ट भन्ने थियो, अनि त्यसपछि यस्तो यस्तै जोइन्टहरू थियो होइन। सो कोप्लानर बट जोइन्ट कस्तो हुन्छ भने यस्तो र यस्तो राखिन्छ सबै प्यारलली, अनि टक्क बट टक्क यहाँनिर वेल्डिङ गरिन्छ होइन। हो हरायो होइन, वेल्डिङ गरिन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ? कोप्लानर जोइन्ट भन्छौँ। करेक्ट एन्सर चाहिँ के रहेछ? बट जोइन्ट रहेछ होइन। सो हाम्रो 30वटा क्वेसन भइसकेछ र एउटा एक्स्ट्रा बोनस क्वेसन यहाँ लेखेको थिएँ मैले। के लेखेको थिएँ? एनएससीको ल इन्फोर्समेन्ट चाहिँ कहिले भएको थियो? फर्स्ट एमेन्डमेन्टमै भएको थियो कि सेकेन्ड एमेन्डमेन्ट, थर्ड एमेन्डमेन्ट, 31st एमेन्डमेन्ट, 91 91st एमेन्डमेन्ट भनेर भनेको थियो। ल ठिक छ।